नमस्कार दर्शकबिन, कार्यक्रम सफल गन्तव्यमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गणेश पोखरेल। मानिसलाई सही सोचले असल बाटोमा हिँडाउँछ अनि त्यही असल बाटोले सफल जीवनमा पुर्याउँछ। हामी शिक्षा क्षेत्रमा विशेष अनुभव सङ्गाल्नुभएका बौद्धिक व्यक्तिहरूसँग कुराकानी गर्छौँ। उहाँको विचारले यहाँको जीवनमा पनि आमूल परिवर्तन ल्याउन भूमिका खेल्नेछ। यो आशा अपेक्षा विश्वास सँगसँगै हामी कार्यक्रममा निरन्तर आइरहेका छौँ र आजको बसाइमा पनि हामीसँग एकजना यस्तो शैक्षिक व्यक्ति हुनुहुन्छ, शिक्षा क्षेत्रमा झन्डै 22-23 वर्षको अनुभव सङ्गाल्नुभएका एकजना व्यक्ति, जो अहिले न्यू इन्भाइरोमेन्ट इङ्ग्लिस सेकेन्डरी स्कुलको प्रिन्सिपल सँगसँगै रिसन रूपन्देहीको अध्यक्ष रहेर पनि जिम्मेवारी सम्हाल्नु भएको छ। आफूलाई हरेक ठाउँमा अब्बल र पृथक प्रस्तुत गर्न उहाँ साबित हुनुभएको छ। हामीसँग हुनुहुन्छ मधु प्रकाश गेवाली सर, स्वागत छ। धन्यवाद। आरम्भ गरौँ। सबैभन्दा पहिला त यो अहिले नयाँ भर्नाको समय छ, विद्यार्थीहरूले कस्तो विद्यालय, कुन विद्यालय रोज्ने, अभिभावकले कस्तो विद्यालय छनौट गर्ने? हजुर, सबभन्दा पहिलो प्रश्न नै अत्यन्त समय सान्दर्भिक उठान गरिदिनु भएको छ, यसको लागि विशेष धन्यवाद। खास गरी अहिले हाम्रो नेपालमा चलिरहेका विद्यालयहरूलाई दुई प्रकारले देखिने गरिएको छ। एकजना पूर्ण सरकारी स्वामित्वमा रहेका विद्यालयहरू, जसमा भएका विद्यार्थीको पठन पाठन एवं शिक्षक कर्मचारीको तलब मान सबै भरण पोषण नेपाल सरकारले गर्ने गरेको छ भने, अर्को निजी स्रोतबाट सञ्चालित विद्यालयहरू, जुन राज्यले अनुमति दिएर राज्यले आफ्नो भागबाट चाहिँ विगत धेरै वर्ष अगाडिबाटै आफ्नै पार्टको रूपमा चाहिँ सञ्चालन गर्न दिइरहेका संस्थागत विद्यालयहरू छन्। अब अहिले अभिभावकले यो वैशाखको महिनामा, चैतको अन्तिम हप्ताबाट यो वैशाखभरिमा आफ्ना विद्यार्थीहरूलाई, आफ्ना बालबालिकालाई एउटा सफल गन्तव्य दिने, विद्यार्थी एउटा काँचो माटो स्वरूप रहेका ती विद्यार्थीहरूलाई अत्यन्तै उज्ज्वल भविष्य गराउन सक्ने र नैतिकवान गराउन सक्ने, राष्ट्रप्रेमीवान बनाउन सक्ने र आफ्नो क्षेत्र र आफ्नो क्षमतामा अगाडि बढ्न सक्ने खालको माहौल सिर्जना गरिदिने विद्यालयमा भर्ना गरिदिन पर्ने हुन्छ। निजी विद्यालयहरूलाई जुन किसिमको एउटा आरोप छ नि, यहाँ पढेको विद्यार्थी चौतर्फी उसको विकास हुन सक्दैन, एक ठाउँमा केन्द्रित हुने, एकोर हुने, घोरिने, यस्तो खालको प्रवृत्ति हुन्छ उसमा भन्ने किसिमको यो आरोप छ, यसलाई तपाईँहरूले चिर्न कसरी सफल हुनुभयो? अत्यन्तै सही हो यो आरोप। हामीले काम गर्ने विद्यालयहरूमा पनि विगत 5 वर्षभन्दा अगाडि हामीलाई लगाइने गर्थ्यो र वास्तवमा हामी कहाँ त्यो केही मात्रामा थियो पनि। विगतमा निजी विद्यालयहरूले अलिकति नतिजामुखी शिक्षण विधिलाई अवलम्बन गरिरहेको अवस्था थियो र मलाई लाग्छ अहिले त्यो अवस्था चिरिसकेको छ। अहिले बुटवल, काठमाडौँ लगायतका जति पनि यो सहरी इलाकाका विद्यालय, निजी विद्यालयहरू छन्, ती सम्पूर्ण निजी विद्यालयहरूले अहिले अन्तर्राष्ट्रिय स्तरको पठन पाठनलाई अवलम्बन गरेका छन्। युरोपमा के भइरहेको छ, अमेरिकामा के भइरहेको छ, सारा विश्व समुदायमा ग्लोबलले के भइरहेको छ भन्ने कुरालाई हामीले मध्यनजर गरेर त्यसअनुसारका नयाँ नयाँ विधिहरू अवलम्बन गरेका छौँ। अब मलाई लाग्दैन अहिलेको यो समयमा यो आरोप हामीलाई लागेको छैन। मधु सर, तपाईँले भन्नुभयो हामीले नयाँ पृथक ढङ्गले गरेका छौँ, विशेष गरेर अन्तर्राष्ट्रिय स्तरमा लागू भएका ती व्यवस्थालाई पनि हामीले अवलम्बन गरेका छौँ भन्नुभयो, के छ त्यस्तो पृथक कुरा तपाईँहरूसँग? अत्यन्तै राम्रो प्रसङ्ग। न्यू इन्भाइरोमेन्ट इङ्ग्लिस सेकेन्डरी स्कुलमा अध्ययन गरिरहेको विद्यार्थी क्यानाडा होस् अथवा अस्ट्रेलिया होस् अथवा जुनसुकै पनि यो मुलुक, यो संसारको जुनसुकै कुनामा पढेको विद्यार्थी होस्, त्यो विद्यार्थी सरह आफू विश्व बजारको प्रतिस्पर्धामा गर्न सक्ने खालका विद्यार्थीहरू हामीले उत्पादन गरेका छौँ। त्यसको लागि हामीले पावर पोइन्ट प्रेजेन्टेसन मेथड अवलम्बन गरेका छौँ, आइसिटीलाई हामीले प्रयोगमा ल्याएका छौँ। जसरी युरोपहरूतिर पढाइ हुन्छ हामी त्यो बाटोमा हामी हिँडिरहेका छौँ। त्यसैले मलाई लाग्दैन हिजोको जस्तो लौरोको भरमा, हिजोको जस्तो किताबको भरमा, हिजोको जस्तो रटानको भरमा अहिलेको पठन पाठन छैन। म पत्रकार बन्धुहरूलाई आग्रह पनि गर्दछु, यहाँहरूले हाम्रो स्कुल भिजिट गरिदिनुहोस्, हाम्रा स्कुलहरूमा भए गरेका विधिहरूलाई पनि यहाँले अवलम्बन गरिदिनुहोस्, नजर गरिदिनुहोस् र कलम र बोली चलाइदिनुहोस्, जसले गर्दा हामीलाई यो लागेको जुन आरोप छ घोगन्ते विद्याका उत्पादन गृहहरू भनेर जुन निजी विद्यालयले भनिएको छ त्यो स्वतः निष्क्रिय भएर जानेछ र अहिले निजी विद्यालयका विद्यार्थी अत्यन्तै रचनात्मक, क्रिएटिभ भएर निस्किरहेको सन्दर्भ छ। जस्तो तपाईँले एउटा प्रसङ्ग जोड्नुभयो, मेरो मन छ आइसिटीको प्रयोग गरिरहेको कुराहरू आइरहेको छ, यसले विद्यार्थी अभिभावकको मन जित्न सक्छ, सफल केन्द्रित बनाउँछ, यो आफैमा प्रशंसनीय कार्य पनि हो।
यो सँगसँगै यसरी अभिभावकको मन जित्न अभिभावकले तपाईहरुलाई विश्वास जुन रूपमा विश्वास गर्नु भएको छ यो सबै प्रयास गर्न कतिको सहज छ कसरी सहज बनाउनु भएको छ अब अहिलेको जमाना नै अब डिजिटल जमाना छ यो यहाँहरुलाई थाहा छ अहिले पहिला जस्तो फी तिर्न स्कुलमा गएर लाइन लाग्नु पर्दैन अब हाम्रो न्यू इन्भायरनमेन्ट इंग्लिश सेकेन्डरी स्कुलको सवाल गर्दा मेचीदेखि महाकालीसम्म जुनसुकै कुनामा बसेर पनि एनएमबी ब्याङ्कको खाताबाट सोझै आफ्नो बेडरुममा इभन बसेर पनि मोबाइल एप्सबाट फी तिर्न सकिन्छ आफ्ना विद्यार्थीहरूका पठन पाठन गतिविधि नतिजा लगायतका सम्पूर्ण कुराकानीहरू हरेक मोबाइल अभिभावकज्यूहरूका मोबाइलबाट देख्न सकिन्छ आफ्नो बच्चालाई अहिले आफ्नो स्कुल बसमा चढाइसकेपछि आफ्नो बच्चा बसमा के गरिरहेको छ कसो गरिरहेको छ भन्ने कुरा बसमा फिट गरिएको सिसिटिभी क्यामेराको माध्यमले घरमै बसेर अभिभावकले देख्न सक्नुहुन्छ कक्षामा भएका गतिविधिहरू आज पढाइ भएका विषयवस्तुहरू सफ्टवेयरमा के कसरी पढाइए ती कुराहरू विद्यार्थीले इन्टरनेट मार्फत घरमै पनि बसेर हेर्न सक्नुहुन्छ त्यो गर्दा अहिले प्रविधि विशेष गरी निजी विद्यालयमा र त्यसमा पनि न्यू इन्भाइरोमेन्ट इङ्ग्लिस सेकेन्डरी स्कुलमा हामी केही एक फड्को अगाडि मारेका छौँ त्यसैले मलाई लाग्दैन हिजोको जस्तो घोकन्ते विद्यार्थीहरू हामीले उत्पादन गरिरहेका छैनौँ त्यसैले हाम्रा उत्पादित विद्यार्थीहरू विश्व बजारमा सजिलै बिक्न सक्ने लागेका छन् र विश्व बजारमा प्रतिस्पर्धामा अगाडि बढ्ने विद्यार्थी हामीले उत्पादन गरिरहेका छौँ तपाईँसँगको कुराकानी गरिरहँदा मलाई कस्तो लाग्यो भने विद्यार्थीलाई त तपाईँहरूले पढाउनुहुन्छ सँगसँगै तपाईँहरूले यो प्रविधिको युज गरिरहँदा अभिभावकले पनि नयाँ कुरा पढ्नुपर्ने खोज्नुपर्ने त्यहाँनिर अवस्था सिर्जित भयो कि यो सुरु सुरुमा अलिकति त्यो खालको समस्या यहाँले भने जस्तो आयो तर अहिले धेरैजसो अभिभावकज्यूहरूका कोही न कोही मान्छेहरू विदेशतिर हुने र विदेशतिर फोन गर्न इन्टरनेटको फोनबाट फोन गर्न सजिलो हुने र कम्तीमा पनि फेसबुक चलाउन चाहिँ सबै गार्जेनहरू अभिभावकज्यूहरूले चलाउने हुँदा त्यति धेरै गाह्रो भएन अब हाम्रो विद्यालयको सवालमा चार कक्षादेखि मास्तिर हामीले कम्प्युटर विषय अवलम्बन गरेका छौँ चार कक्षादेखि मास्तिरका सम्पूर्ण विद्यार्थीहरूलाई कम्प्युटर डिपार्टमेन्टका टिचरहरूले विद्यार्थीहरूलाई नै त्यो एप्सहरू युज गर्न सिकाइसक्नु भएको छ भने चार कक्षाभन्दा मुनिका अभिभावकज्यूहरूलाई हामीले स्कुलमा बोलाएर अब उहाँहरूलाई चाहिँ साक्षात्कार गर्ने योजना बनाएका छौँ जस्तो कक्षा दससम्मका विद्यार्थी 1700 अब प्लस टूको 500 500+ है 500+ यो कुरा भनिरहनु भएको छ यो विद्यार्थीको आधार तपाईँहरूसँग प्रशस्त छ यी विद्यालयको अबको सोचाइ अबको दृष्टिकोण अबको टार्गेट पोइन्ट के हुनुपर्छ हामी एकदमै तिन शब्दमा भन्नुपर्दा गुणस्तरीय प्रविधियुक्त र दण्डरहित हामी हाम्रो विद्यालयलाई टोटल्ली विद्यार्थी फुल सेक्युर विद्यार्थीले आफूलाई सुरक्षित महसुस गरेको विद्यार्थी स्कुल जानको लागि लालायित होस् र चार बजेपछि घर जानुभन्दा पनि अझै 5 बजीसम्म अझै 6 बजीसम्म चाहिँ म स्कुलमै बस्न पाए हुन्थ्यो र भोलि कहिले 10 बजेर म स्कुल जान पाउँला भन्ने खालको त्यो सुरक्षित फुल फ्रिडम वातावरण बनाउँदैछौँ र दोस्रो कुरा हामी प्रविधिलाई अत्यन्तै धेरै युज गर्दैछौँ र हामी गुणस्तरीय जुन गुणस्तर यो रूपन्देही जिल्लाको गुणस्तर होइन अन्तर्राष्ट्रिय गुणस्तरमा हामी अगाडि बढ्दैछौँ हाम्रो विद्यालयले ब्रिटिस काउन्सिलसँग चाहिँ आबद्धता गरेको छ सिटी मन्टेसरी स्कुल जुन संसारको सबैभन्दा ठुलो विद्यालय हो त्यो विद्यालयसँग हाम्रो विद्यालयको आबद्धता छ हामी ती स्थानहरूबाट निर्देशित ती स्थानमा हुने कार्यक्रमहरूमा चाहिँ सरेको हुन्छौँ र ब्रिटिस काउन्सिलले जुन प्रोजेक्ट बेस्ड लर्निङलाई अवलम्बन गराएको छ वर्ल्ड वाइड त्यसबाट हामी शिक्षक कर्मचारीहरूलाई ट्रेनिङ गरेका छौँ र त्यस किसिमले पठन पाठन विधिलाई हामी अप्नाएका छौँ यसरी विद्यार्थीहरूलाई हामीले अगाडि बढाइरहेका छौँ भने हामीले क्वेस्ट नेपालसँग आधारित रहेर विद्यार्थी गुणीय चक्र स्टुडेन्ट क्वालिटी सर्कल पनि हामी विद्यालयमा प्रशस्त मात्रामा प्र्याक्टिस गराएका छौँ यो विद्यार्थी गुणीय चक्र एक यस्तो टेक्निक हो विद्यार्थीहरूको पर्सनालिटी डेभलपमेन्टको लागि नेतृत्व विकासको लागि र टिममा बसेर कोलाबोरेटिभली काम गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ यसमा हाम्रा विद्यार्थीहरूको नेतृत्वदायी भूमिकामा विद्यालय स्तरको कन्भेन्सन रूपन्देही जिल्ला स्तरको कन्भेन्सन र राष्ट्रिय स्तरको कन्भेन्सनमा भाग लिइसकेर अहिले हाम्रा यी विद्यार्थीहरू स्टुडेन्ट क्वालिटी सर्कलको अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन यही वैशाख 17 गते बङ्गलादेश जाँदैछन् र 10 जना विद्यार्थीहरू बङ्गलादेश गएर अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा सहभागी भएर आफ्ना कल्चरल प्रोग्रामहरू लगायतका थुप्रै केस स्टडी प्रेजेन्टेसन लगायतका थुप्रै कार्यक्रमहरू प्रस्तुत गर्नेछन् र त्यहाँबाट सिकेर आइसकेका ती 10 जना लिडिङ एसकेसी ग्रुपका विद्यार्थीले अन्य विद्यार्थीहरूलाई चाहिँ तालिम दिनेछन् यो कुरा सुनिरहँदा निकै नै विद्यार्थी आफै सक्रिय भएर विद्यार्थीको भूमिका अगाडि देखिँदो तर यो आफैमै प्रशंसनीय छ तर वास्तवमा भन्ने हो भने सर अहिलेको बच्चाले अहिलेको विद्यार्थीले साइन्सको फर्मुला जाने हो यो अभिभावकले यो एउटा शिक्षाविदले भन्ने प्रश्न पनि हो अहिलेको बच्चाले साइन्सको फर्मुला जाने हो तर मानवताको फर्मुला जानेन
अत्यन्तै राम्रो प्रसङ्ग उठाउनु भएको छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, हाम्रो विद्यालयले नियमित रूपमा आध्यात्मिक शिक्षा, योगा तथा प्राणायामका कक्षाहरू सञ्चालन गर्दै आएको छ। न्यू इन्भाइरोमेन्ट उच्च माविसँग जोडिएको जुनसुकै विद्यार्थी पनि एक नैतिकवान हुनेछ, किनकि म आफै त्यहाँको प्राचार्यको हिसाबले म सहकारी हुँ। म बुद्धको दर्शनको अध्ययनरत विद्यार्थी हुँ। हिन्दू दर्शन लगायतका सम्पूर्ण दर्शनहरूलाई मैले फुर्सदको समय मैले पढ्ने गरेको छु र हामी विद्यार्थीहरूलाई चतुरार्य सत्य आर्य अष्टाङ्गिक मार्गका जुन हाम्रो भगवान् गौतम बुद्धका दर्शनहरू छन् जसले विद्यार्थीलाई अत्यन्तै मानवलाई माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, घृणा गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, चोरी गर्नु हुँदैन भन्ने किसिमका जुन ज्ञानहरू दिन्छ, यो खालका हामीले चाहिँ विद्यार्थीहरूमा सानैबाट हामी सिकाउँदै आएका छौँ। त्यसैले अनि हामी हरेक काम गर्दाखेरि विद्यार्थीहरूसँग हातेमालो गरेर हामी अगाडि बढ्छौँ। हामी विद्यार्थीहरूलाई काम गर्ने अवसर दिन्छौँ। विद्यालयभित्र विभिन्न खालका क्लबहरू, न्यू इन्भाइरोमेन्ट स्टुडेन्ट क्लब, जसले विद्यालयको हरेक हप्ता गरिने कार्यक्रमहरूको लिडिङ गर्छ। न्यू इन्भाइरोमेन्ट इन्ट्याक्ट क्लब, जो रोटरी इन्टरनेसनलको एउटा पार्ट हो, जसले चाहिँ दुःखी पीडित विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्छ। अनाथाश्रम, बाल विद्याघर, वृद्धाश्रम, हस्पिटलमा वर्षमा विभिन्न पटकमा गएर आफूहरूले टिफिनबाट जोगाएको पैसाले चाहिँ के भन्दाखेरि अब त्यहाँ गएर सहयोग गर्छ। विद्यालयमा चन्दा माग्न आउने दुःखी पीडित रोगीहरूलाई पनि ती विद्यार्थीहरूले चाहिँ उहाँहरूको नेतृत्वमा हामी सहयोग गर्छौँ। जुनियर रेड क्रस सर्कल छ, जसले रेड क्रस सम्बन्धी कार्यक्रमहरू अगाडि बढाउँछ। डिबेट क्लब छ, जसले विद्यार्थीहरूको बोलन वाचन शैलीलाई नियमित र चाहिँ प्रवृत्ति गर्नको लागि सहयोग गर्छ। त्यस्तै हामीसँग स्पोर्ट्स क्लब छ, क्रिकेटको हामीसँग अन्तर्राष्ट्रिय स्तरको जुन पारस खड्काको पनि कोच भइसक्नुभएका आदरणीय शङ्कर गुरु हामीसँग हुनुहुन्छ। नियमित रूपमा हामी निशुल्क रूपमा विद्यार्थीलाई क्रिकेट पनि सिकाइरहेका छौँ भने म्युजिक र डान्सतर्फ पनि नाम चलेका ब्युटी रसाल, जो भोइस अफ बुटवल 2073 को विजेता हुनुहुन्छ। त्यस्तै गरी डान्समा पनि पूजा गतराज 2072 को चितवनको डान्स आइडलको विजेता हामीमाझ हुनुहुन्छ र निशुल्क रूपमा हामीले क्रिकेट, म्युजिक, डान्स, ड्रइङ लगायतका रचनात्मक विद्यार्थीलाई क्रिएटिभ बनाउने खालका इभेन्ट्सहरू पनि हामी दिइरहेका छौँ। त्यसैले हाम्रा विद्यार्थीहरू मलाई लाग्छ अब्बल दर्जामा अगाडि बढिरहेका छन्। इन्भाइरोमेन्टको अगाडि न्यू थपिँदै गर्दा यो आफैमा नयाँ पृथक काम नामसँगै काम पनि त्यस्तै छ भन्ने हामीले पनि यति बेला आभास गरिरहेका हजुर। तर जति पनि तपाईँले भन्नुभयो, हामीले यो गरेका छौँ, यो फरक तरिकाले गरेका छौँ, गुणस्तरीय शिक्षा दिएका छौँ, प्रविधिलाई जोड दिएका छौँ, अनुशासनलाई जोड दिएका छौँ, धेरै पक्षहरू आए। न्यू इन्भाइरोमेन्ट यस विद्यालयले धेरै काम गर्यो तर गर्न नसकेका काम के छन्? अत्यन्तै राम्रो र मनभित्रको कुरा उठाइदिनु भएको छ। न्यू इन्भाइरोमेन्ट विद्यालयले गर्न नसकेको कुरा एउटै छ, भर्ना हुन आउनुभएका सम्पूर्ण अभिभावकका छोराछोरीलाई भर्ना गर्न सकिएको छैन, त्यो हाम्रो बाध्यता हो। किनकि हामीसँग एकदमै लिमिटेड स्पेस छ, हामी तिलोत्तमा नगरपालिकाको मुटु मणिग्राममा अवस्थित छौँ। अब हामीसँग जग्गाको पर्याप्तता छैन, हामीसँग त्यो जग्गाको पर्याप्तता नभएको हिसाबले हाम्रो विद्यार्थी सङ्ख्या दिवा सत्रमा 1700 बढी हामीले राख्न थेग्न सक्ने अवस्था छैन। त्यसैले हामीलाई विश्वास गरेर माया गरेर आउने कतिपय अभिभावकज्यूहरूका सबै छोराछोरीहरूलाई हामीले भर्ना गर्न सकिएको छैन, त्यो एउटा हामीलाई खड्केको विषय छ। अर्को पक्ष, हामीले विद्यार्थीहरूलाई जुन प्रोएक्टिभ आफै एक्टिभ हुने खालका कार्यक्रम र क्रियाकलापहरू गराइरहँदा पनि अब अलिकति यसले विद्यार्थीहरूलाई जुन पढाइमा अलिकति ह्याम्पर गर्छ, पढाइको समयबाट निकालेर विद्यार्थीले यता प्रोजेक्टहरूमा गरिरहनु पर्ने हुन्छ र अभिभावक जीवहरूलाई पनि उहाँहरूलाई हामीले अझै पनि प्रष्ट रूपमा के बुझाउन 100% सकिरहेका छैनौँ भन्दाखेरि, सबै विद्यार्थी डाक्टर हुन सक्दैनन्, सबै विद्यार्थी इन्जिनियर हुन सक्दैनन्, हरेक विद्यार्थीसँग कुनै न कुनै किसिमको क्षमता हुन्छ। जुन क्षमता सो विद्यार्थीसँग हुन्छ सोही क्षमतामा हामीले चाहिँ जलमल गर्नुपर्ने हुन्छ भन्ने कुरा हामी सम्पूर्ण विद्यार्थीका अभिभावक जीवहरूलाई अझै पनि बुझाउन नसकिरहेको अवस्था छ। किनकि सबै बुवा आमाको चाहना आफ्नो छोरा डक्टर बनोस्, इन्जिनियर बनोस् है भन्ने जुन पुरानो कन्सेप्ट छ त्यसलाई तोड्न अझै हुबहु रूपमा सकिएको छैन, यद्यपि हामी लगभग 60%भन्दा माथि अगाडि बढिसकेका छौँ। त्यसो भए अब म तपाईँको व्यक्तिगत जीवनतर्फ जान चाहन्छु। के मधु सर तपाईँ आफै प्रिन्सिपल बन्छु, म आफै टिचर बन्छु भनेर पढ्नुभयो? मेरो पारिवारिक खानदान पनि मेरो हजुरबा आदरणीय पण्डित डिल्लीराम गेवाली, उहाँ अत्यन्तै विद्वान हुनुहुन्थ्यो। पाल्पा जिल्लामा बसेर जति बेला जुन कुनै पनि विद्यालयहरू थिएनन् धुलेटो माटोमा, सिलोटमा उहाँले पढाएका उहाँका शिष्यहरू आज नेपालका विभिन्न उच्च ओहदामा पुग्नुभएको छ। पाल्पाका दुईवटा तिनवटा स्कुलहरू, रिडीका हाई स्कुल र सरस्वती संस्कृत स्कुल, दुवै खोल्न महत्त्वपूर्ण भूमिका खेल्नुभएको। मेरो जन्म थलो रुरु गाउँपालिका अहिलेको हाल थोर्गा झ्वालेमा भएको, श्री थोर्गा चिरेक निम्न माध्यमिक विद्यालयको उहाँ संस्थापक पनि हो।
उहाँबाट म धेरै प्रेरित थिएँ. म सानैबाट उहाँले मलाई रामायण महाभारत चक्रवर्ती गणित भन्ने हुन्थ्यो लगायतका पुस्तकहरू मलाई सो अध्ययन गराउनुहुन्थ्यो. अनि मेरो बुवा पनि शिक्षक नै पेसामा आबद्ध हुनुहुन्थ्यो. वास्तवमा म सानो छँदा म आइएससी पढ्दासम्म मैले इन्जिनियर नै हुने मेरो एउटा सपना थियो र अप्सनमा म टिचिङ मेरो पारिवारिक पृष्ठभूमि भएको हुँदा त्यो अवश्य पनि थियो. जब छात्रवृत्तिमा पुलचोकका नाम निकाल्न सकिएन र फेरि एक वर्ष दुई वर्ष लस गरेर अध्ययन गर्ने म भन्दा म बरु चाहिँ मैले गणित विषयलाई नै लिएर मेरो हजुरबुवाको पनि विषय गणित, मेरो बुवाको पनि विषय गणित, मेरो पारिवारिक हिसाबले पनि गणितले मलाई सहायता गर्छ भन्ने हिसाबले मैले गणितलाई समातेँ र मैले म्याथमेटिक्स स्ट्याटिस्टिक्सबाट मास्टर्स गरिसकेपछि म पूर्ण रूपमा चाहिँ शिक्षकको रूपमा प्रतिबद्ध भएर अगाडि बढेँ. यद्यपि मैले एसएलसी दिइसकेपछि नै मेरो अध्ययन र अध्यापन मैले चाहिँ बिहानमा पढ्ने दिउँसोमा पढाउने गरेर आफ्नो पढाइलाई चाहिँ अगाडि बढाउँदै आएको हुँ. यो हजुरबुवाबाट प्रेरित भइसकेपछि यो सबै अभ्यास भनेको शिक्षक हुनकै लागि थियो? अब त्यो नै बुझ्न सकिन्छ. अन्ततगत अब म शिक्षक नै भएको छु, मेरो जीवन शिक्षामै समर्पित भइरहेको छ. त्यसैले मेरो आदरणीय हजुरबुवा एवं बुवाको जुन पारिवारिक पृष्ठभूमि छ सोही पारिवारिक पृष्ठभूमिबाट म शिक्षण पेसामा आबद्ध भएको छु. शिक्षक हुनुहुन्छ, 23 वर्षको अनुभव सङ्घाल्नु भएको छ, यो सङ्घर्ष यो सफलता, म एउटा कुरा प्रश्न गर्न मन लाग्यो, तपाईँमा भएको शिक्षकीय गुणमध्ये कुन गुणले विद्यार्थी बढी प्रभावित र बढी खुसी हुन्छन् जस्तो महसुस हुन्छ? अत्यन्तै राम्रो. म अन्य शिक्षाभन्दा म अलिकति पृथक छु. यहाँले सुन्नु पनि भएको छ होला, म्याथ साइन्स भनेको अलि अप्ठ्यारा विषय भनेर मानिन्छन् र अप्ठ्यारा विषयले विद्यार्थीलाई काबुमा राख्नलाई पिट्ने, डराउन दिने, धम्क्याउने खालका चाहिँ नीतिहरू अवलम्बन गर्नुहुन्छ कतिपय साथीहरूले भने म त्यसको अत्यन्तै विरोधी छु. म विद्यार्थीहरूको अगाडि, म मेरा शिक्षकहरूको अगाडि, म मेरा चाहिँ सम्पूर्ण अभिभावकजीवहरूको अगाडि एकदमै सरल र सहज रूपमा उपस्थित हुन्छु. जुन नै मेरो चाहिँ अत्यन्तै मलाई मनपर्ने र मलाई मेरा शुभचिन्तकहरूले मलाई पृष्ठपोषण गर्ने मेरो पक्ष पनि यही हो. यो तपाईँलाई अगाडि बढ्दै जाँदा, प्रेरित गर्दै जाँदा बुद्ध दर्शनसँग जोडिनु भएको छ, यो सबै क्षेत्रमा एउटा जोडिन मन लाग्ने, त्यो फरक फरक क्षेत्रलाई अध्ययन गर्न मन लाग्ने, यो कसरी यस्तो वातावरण सबै? म पारिवारिक हिसाबले सानैबाट शाकाहारी पृष्ठभूमिबाट हुर्कँदै आएँ र अलिकति धार्मिक पृष्ठभूमिबाट पनि हुर्कँदै आएँ. अब हिन्दू संस्कार र हिन्दू दर्शनको कुराहरू अब हजुरबुवाका पालाइबाटै अध्ययन गर्दै आइयो र अध्ययन गर्दै जाने क्रममा अब हाम्रो यी देशमा जन्मेर हाम्रो देशलाई चिनाउने खास गरी गौतम बुद्ध र खास गरी माउन्ट एभरेस्ट. अब माउन्ट एभरेस्ट यहाँ रूपन्देहीभन्दा टाढा छ, हाम्रै जिल्लामा मेरै घरबाट मेरै स्कुलबाट 22-25 किलोमिटरमा रहेको लुम्बिनी क्षेत्र र त्यहाँ जन्मनु भएको आदरणीय भगवान् बुद्धको बारेमा के रहेछ भन्ने मलाई चासो लाग्यो र त्यसको म अहिले अध्ययनको क्रममा छु. म बौद्ध दर्शनको मास्टर्स दोस्रो वर्षको नियमित विद्यार्थी पनि हो लुम्बिनी बौद्ध विश्वविद्यालयको भने. यसै गरी बुद्ध शिक्षाको पर्यति शिक्षाको पनि मैले भर्खरै पार्ट 6 सकाएको छु. यो पार्ट 10 सम्मको अन्तिम शिक्षा हुनेछ. अहिले म अब भाग 7 जसलाई चाहिँ उपाली वर्ष पनि भन्छ त्यसको म अध्ययनरत विद्यार्थी पनि छु. हरेक कामलाई कठिन प्रयास नगरेसम्म सफलतामा त आइँदैन, तर तपाईँका जति पनि कुराहरू सुनिरहँदा, तपाईँको यो प्रस्तुतिकरण सुनिरहँदा सायद तपाईँको जीवनमा त्यस्तो एकदमै कठिनाई, एकदमै चुनौतीपूर्ण सङ्घर्ष अथवा चाहिँ एकदमै कठिन जटिल परिस्थिति आएन कि भन्ने हिसाब तपाईँ प्रस्तुत हुँदै हुनुहुन्छ, के छ जीवन एउटा भोगाई सम्झिँदा? अब जीवनलाई सम्झिँदा जीवन त दुःख र सुखको एउटा सम्मिश्रण रूप नै हो. दिनपछि रात आए चाहिँ, रातपछि दिन आए चाहिँ, तर पनि ममा भएको जुन स्पिरिचुअल जुन इनर्जी छ त्यसले मलाई दुःखमा पनि कहिल्यै आत्तिन दिएन र सुखमा पनि म कहिल्यै मात्तिनँ, जसले गर्दा मेरा सङ्घर्षका ती दिनहरूमा पनि म सदैव सहज रूपमा म अहिले जस्तो हँसिलो छु त्यसै गरी नै मेरा सङ्घर्षका दिनहरूलाई मैले अगाडि बढाएँ. मेरो जीवनमा खास गरी मेरो बुवा पनि अलि चाँडै नै उमेरमा चाहिँ उहाँ स्वर्गारोहण भयो, त्यो बेला पनि म साह्रै मर्माहत भएको थिएँ भने मेरो श्रीमतीको पनि टाउको अपरेसन गर्न परेको अवस्था थियो. त्यो बेलामा पनि म धेरै नै मर्माहत भएको थिएँ र त्यो बेलामा पनि मैले आफूलाई चाहिँ सहजै रूपमा सम्हालेँ, आफ्नो दैनिक क्रियाकलापहरूलाई चाहिँ कुनै पनि मानेमा चाहिँ घट्न नदिएर, कुनै पनि मानेमा डिस्टर्ब नगराइकनै मेरा पारिवारिक समस्याहरूलाई मैले सुल्झाउँदै गएँ. त्यसैले ती सङ्घर्षका दिनहरूमा पनि म हाँसेरै, म खेलेरै, रमेरै ती चुनौतीहरूलाई पनि मैले सहस्र रूपमा स्वीकार गरेर म अगाडि बढेँ. मलाई यसरी अगाडि बढिरहन श्री श्री रविशङ्करज्यूको पनि म नियमित रूपमा उहाँको कोर्सहरू गरिरहने हुँदा उहाँबाट पनि म प्रेरित भएँ, जसले गर्दा मलाई दुःखमा पनि नआत्तिन र सुखमा पनि नमात्तिन र जस्तासुकै च्यालेन्जेसहरू जस्तासुकै सङ्घर्षहरूलाई पनि सहर्ष रूपमा चाहिँ स्वीकार गरेर अगाडि बढ्ने प्रेरणा मैले पाएको छु.
मधु सरको नजरमै एउटा विद्यार्थी रहन पाउनु र तपाईको यो पृथक सोच र अभ्यासमा रहन पाउनु विद्यार्थीको लागि पनि भाग्यको कुरा तर के लाग्ला भने ती विद्यार्थीहरुलाई यति बेला टेलिभिजन हेर्ने दर्शक महानुभावले पनि यस्तै जीवन एउटा सुखमय जीवन सफलमय जीवन बनाउनको लागि कसरी प्रयास गर्ने होला भन्ने लागेकी हुन्छ भन्नुस् त्यसो भए अन्त्यमा सफल व्यक्तिमा हुनुपर्ने गुणहरु के हुन्छ त्यो अत्यन्तै लामो प्रश्न गर्नुभएको छ यो छोटो समयमा मलाई लाग्छ सबै वर्णन गर्न सकिदिन तै पनि जिस्टमा पहिलो त हेर्नुस् संघर्ष गर्नु नै पर्छ दोस्रोमा हामी नियमित रूपमा ती कामहरु गर्नु पर्छ हामी तेस्रोमा हरेक कामहरु गर्नु भन्दा अगाडि प्लानिङ प्लानिङ चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ योजना गराउनु पर्ने हुन्छ र ड्रीम पनि देख्न पर्ने हुन्छ अब सपना नदेख्ने व्यक्तिले कहिल्यै चाहिँ सफलता चुम्न सक्दैन जति ठुलो सपना जसले देख्न सक्छ त्यही व्यक्ति नै अगाडि बढ्न सक्छ सबभन्दा त आफ्नो टार्गेट मेरो लक्ष्य के हो लक्ष्य निर्धारण गर्न जरुरी हुन्छ र आफ्नो लक्ष्य निर्धारण गरिसकेपछि सो लक्ष्यमा अगाडि बढिरहन पर्ने हुन्छ र त्यसलाई पनि रिभ्यू गरिरहन पर्ने हुन्छ म मेरो लक्ष्यमा मैले कति प्रतिशत म पार गरिसके र मैले अझै कति प्रतिशत मैले अगाडि पाउन पर्ने छ सत्यको मार्गमा हिँडिसकेपछि आफ्नो लक्ष्य सजिलै र चाँडै नै प्राप्त गर्न सकिन्छ म कार्यक्रमको अन्त्यमा दाउरेको छोरा भनिएका अब्राहम लिंकन अमेरिकाको सर्वोच्च राष्ट्रपति भए त्यो क्षणलाई सम्झिँदै गर्दा उनको गर्व गर्ने क्षण भनेकै राष्ट्रपति हो सफलताको एउटा मेन पॉइंट भन्नुस् तपाईको जीवनमा धेरै साहस संघर्ष गर्नुभयो दुःख कठिनाइहरु पार गर्दै आउनुभयो आफ्नो जीवन संघर्ष हेर्दा आफूलाई गर्व लाग्ने एउटा काम के हो त्यो समय अब मलाई गर्व लाग्ने काम भनेकै मैले मेरा विद्यार्थीहरु जो विद्यार्थीहरु पीडित भएर दुखित भएर एकदमै चाहिँ त्रस्त मनस्थितिमा अत्यन्तै डिप्रेस्ड मनस्थितिमा भएर आएका विद्यार्थीहरुलाई पनि मैले सम्हालेर ती विद्यार्थीहरुलाई फ्रस्ट्रेट हुनबाट धेरै पटक मैले जोगाएको छु धेरै विद्यार्थीहरुलाई मेरा भाइबहिनीहरुलाई मैले चाहिँ सही मार्ग निर्देशन गर्न सकेको छु मलाई लाग्छ यही नै मेरो लागि मेरो जीवनको अत्यन्तै सुखद भोगाई हो पक्कै पनि विद्यार्थीको मुहारमा खुशी छर्न सक्ने शिक्षक कहिले दुखी हुनु पर्दैन यो सन्देश तपाईबाट दिदी तपाईको समय र संवादको लागि धन्यवाद हस् धन्यवाद पोखरेल जी यहाँ र बुद्ध टेलिभिजन टिमलाई पनि यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव आजको बसाइमा हामीले शिक्षा क्षेत्रका विशेष अनुभवहरु यहाँहरुको माझमा प्रस्तुत गर्यौं शिक्षा क्षेत्रमा झन्डै 23 वर्षको अनुभव संगाल्नु भएका मधु सरसँग हामीले कुराकानी गर्यौं यो विशेष कुराकानी सँगै कार्यक्रम सफल गन्तव्यका लागि छुट्याइएको निर्धारित समय सकिने लागेको छ त्यसैले शिक्षाप्रतिको निरन्तर खोजमूलक अभियान जारी छ कार्यक्रम सफल गन्तव्यबाट म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस् नमस्कार